बिमा समिति आफैमा चाहिँ त्यति केपेबल हुन सकेर जति यसका स्टेक होल्डरहरू र यसको जुन साइज अफ इन्सुरेन्स इन्डस्ट्री इन नेपाल जुन छ त्यो अनुसारले त्यसलाई चाहिँ गभर्न गर्ने यो चाहिँ नियामक निकाय आफैमा त्यति स्ट्रङ नभइसकेको यसको धेरै पार्टहरू बनाउनु पर्ने अवस्थामा यो अब प्रिडिक्सन भन्दा टाढाको घटना ह्यान्डल गर्नुपर्ने अवस्था आछ। बिमा समितिले कस्तो खाले चाहिँ अहिले क्रिटिकल एनालाइसिस गरिरहेछ र आफूले अब कसरी तयारी गर्छ? ल धन्यवाद साथीहरूलाई चाहिँ हाम्रो दुवै बिमा सङ्घका अध्यक्षज्यूहरू अनि रविन्द्र सर, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम तपाईँहरूले यो कार्यक्रम गर्नुभएकोमा समितिको तर्फबाट आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त यहाँ मैले सबै उसको दीप सरको, शिवनाथ सरको र रविन्द्र सरको तीनैजनाको कुरो चाहिँ सुनिसकेको छु र मैले टिपेको पनि छु र साथसाथै चाहिँ उद्घोषक साथीले जसरी चाहिँ अब बिमा समिति आफै पनि स्ट्रङ छैन अथवा चाहिँ रेगुलेसन गर्न चाहिँ अलि बलियो छैन भन्ने जस्तो जुन उद्घोष गर्नुभयो त्यसको लागि चाहिँ समग्रमा भन्नुभन्दाखेरि चाहिँ कुन कुन क्षेत्रमा हाम्रो कमजोरी भयो त्यो कमजोरी देखाइदिनु भयो भने राज्यको चौथो अङ्गको भनेका चाहिँ हाम्रा आँखा नै हुन् र त्यसलाई हामीले चाहिँ अझ बलियो बनाउने छौँ म यो भन्न चाहेँ। र सबभन्दा पहिला त मैले के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ सामान्य अवस्था होइन, यो चाहिँ एकदम असामान्य अवस्था हो। यो महामारी हो यो चाहिँ, र यो महामारी फेरि हामीलाई मात्र होइन, हाम्रो देशलाई मात्र होइन, यो संसारमा चाहे अमेरिका होस् चाहे चाइना होस्, बिग कन्ट्रीहरू इकोनोमीमा चाहिँ स्ट्रङ कन्ट्रीदेखि लिएर हामी जस्तो एकदम न्यून गरिबीको अथवा त्यस्तो चाहिँ समस्या भएको कन्ट्रीमा पनि इक्वली चाहिँ इफेक्टेड छ। र साथसाथै त्यो त भयो देशगत रूपमा, भनेदेखि क्षेत्रगत रूपमा भन्दाखेरि पनि अघि यहाँ केही साथीहरूले चाहिँ ब्याङ्किङका कुरा पनि ल्याउनु भयो, बिमाका कुरा पनि भयो। मूलत यो आज चाहिँ बिमा क्षेत्रसँग सम्बन्धित नै हो। त्यसकारण चाहिँ हामी मात्र यसबाट चाहिँ अथवा बिमा क्षेत्र मात्र प्रभाव परेको चाहिँ होइन, सबै प्रभाव परेको छ। र आज देशले के भनिरहेछ भन्दाखेरि चाहिँ लकडाउन गरेको छ। लकडाउन किन गरेको छ भन्दाखेरि चाहिँ तपाईँको मानव अस्तित्वलाई चाहिँ बचाउनको लागि अथवा चाहिँ महामारीबाट मानव सभ्यतालाई बचाउनको लागि संसारले जसरी लकडाउन गरेको छ हामीले पनि लकडाउन गरेका छौँ। यसको मतलब हाम्रो सरकारले गरेको लकडाउन हामी व्यक्तिको लागि हो भने हामीले हाम्रा कम्पनीहरूलाई पनि त हामीले लकडाउन गरेका छौँ नि त। हाम्रा कम्पनीहरू पनि पुरै खुलेका छैनन्, बिजनेस भएको छैन, सबै भएको छैन। यो के को लागि त भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने जसरी सरकारले जनताको लागि लकडाउन गरेको छ मानव सभ्यताको चाहिँ रक्षाको लागि भने हाम्रा कम्पनीले नि यो बेलामा हाम्रा कम्पनीहरू के हुनु भने रक्षात्मक हुनु पर्यो। मेरो भनाइ त्यही नै हो। रक्षात्मक के अर्थमा हुनु पर्यो भने हिजो जनरल कन्डिसनमा हुन्थ्यो हाम्रो चाहिँ 50% चाहिँ वृद्धि थियो। सबै सरहरूले भन्नुभएको छ प्रिमियम कलेक्सनमा जीवन बिमातर्फ करिब 50% को वृद्धि थियो र निर्जीवन बिमातर्फ पनि हाम्रो चाहिँ 4-5% को वृद्धि थियो। अब यो त पक्कै पनि हुँदैन, किनभने हामीले चाहिँ चैत 11 गते त लकडाउन भोगिसकेका छौँ। तर आर्थिक वर्षको रूपमा हेर्दाखेरि हामी यो आर्थिक वर्षमा त्यति धेरै तल जाँदैनौँ। अघि शिवनाथजीले भन्ने जस्तो चाहिँ यसको इफेक्ट चाहिँ अर्को आर्थिक वर्षमा पर्छ। यो आर्थिक वर्षमा त हाम्रो चाहिँ जीवन बिमातर्फ 62 अर्ब सङ्कलन भएको छ, गत वर्षको चाहिँ 72 अर्ब हो। त्योभन्दा पनि हामी चाहिँ असारसम्ममा अलिकति खुल्यो भने 85-90 अर्बसम्म जीवन बिमा प्रिमियम सङ्कलन हुन्छ भन्ने हाम्रो तथ्याङ्क छ। त्यसै गरेर गत वर्षको 25 अर्ब हो मलाई जहाँसम्म लाग्छ, रविन्द्र सरले 22 अर्ब भन्नुभएको छ। त्यो अलि अगाडिको हो क्या कि हाम्रो तथ्याङ्क मिस्टेक भयो। निर्जीवन बिमातर्फ 17-18 अर्ब चाहिँ उठिसकेको छ र मलाई जहाँसम्म लाग्छ निर्जीवन बिमाको पनि बाँकी जुन पिरियड छ त्यो पिरियडमा चाहिँ त्यो सालाखाला 25 अर्ब चान्स चाहिँ हुन सक्ने सम्भावना हामीले आजको दिनमा नै देखेका छौँ। किनभने मूलत बिजनेस धेरै चाहिँ यो जेठ असारमै हुने विगतको ट्रेन हेर्दाखेरि र अलिकति लकडाउन खुकुलो भयो भने केही हुन्छ कि भन्ने हाम्रो आशा अझै पनि छ। त्यसकारण मैले के भन्छु भन्दाखेरि यो वर्षमा हाम्रो जीवन बिमा निर्जीवन बिमाको वृद्धितर्फ त खासै त्यति ठुलो असर नपर्ला, किनभने हामीले 10 महिनाको पिरियडमा हाम्रो कार्यक्रम काम गरिसकेका छौँ र आगामी वर्ष हामीलाई यो कन्टिन्यू भयो भने र लकडाउन कतिसम्म जान्छ, कोभिड कसरी चाहिँ निर्मूल यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, इकोनोमी कता जान्छ त्यसो मात्र भर पर्छ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अघि चाहिँ हाम्रो विज्ञ सर बिमा विज्ञ सर चाहिँ रविन्द्र सरले भने जस्तो हाम्रो माइक्रो लेभलमा पनि हामीले एनालाइसिस गर्नुपर्छ, पोर्टफोलियो वाइजले एनालाइसिस गर्नुपर्छ। अघि साथीहरूले चाहिँ सुरुमै भन्नुभएको थियो, हाम्रो दीप सरलाई चाहिँ प्रश्न थियो
करिब करिब यो चाहिँ मोटर बिमामा बिमा समितिले दिएको निर्देशन जुन छ त्यसले चाहिँ प्रत्यक्ष असर पर्छ भनेर सञ्चालकज्यूले नै भन्नुभएको थियो। मैले उहाँलाई चाहिँ तथ्याङ्क नै बताउन चाहन्छु र त्यसमा अलिकति शिवनाथ पाण्डे सरले नै भन्नुभएको थियो हामीले आजको दिनमा 70 दिन जति चाहिँ लकडाउन हुन्छ भन्ने हिसाबले चाहिँ 6 जेठ 20 गतेसम्म भयो भने र हाम्रो गत वर्षको प्रिमियम 25 अर्ब हो र हाम्रो मोटरमा 55% त्यसको मोटर बिमाको अंश छ वेट चाहिँ भनिसकेपछि हाम्रो करिब 14 अर्ब चाहिँ मोटर बिमाको प्रिमियम सङ्कलन हुन्छ निर्जीवन बिमातर्फ र त्यो भने त्यसमा हामीले के गरेका छौँ भन्दाखेरि त्यसको चाहिँ हामीले 14 अर्बको हामीले 2/3 चाहिँ छुट दिनु 2/3 प्रोपोर्सनली छुट दिनु भनेर हामीले निर्देशन गरेका छ। त्यो भनेको 9 अर्ब 38 करोड सालाखाला 9 अर्बमा चाहिँ छुट दिनु भनेको र 9 अर्बमा छुट दिँदाखेरि तपाईको चाहिँ 70 दिनलाई हामीले 9 अर्ब भनेको 1 वर्षको हो भने त्यसलाई 70 दिनको हिसाब गर्दा 1 अर्ब 80 करोड प्रत्यक्ष रूपमा बिमितलाई छुट प्रदान भएको छ। यो किन गरेको त भन्दाखेरि चाहिँ आजको दिनमा सबै विन विन सिचुएसनमा हुनुपर्छ, सबै बाँच्नुपर्छ। मोटर गुडेका छैनन्, तपाईका मोटरसाइकल गुडेका छैनन्, बिमितका कारहरू गुडेका छैनन्, त्यस्तो अवस्थामा अब अरु सबै चाहिँ बाँच्ने अनि हामी बिमा कम्पनीले नाफा गर्न त भएन नि, त्यसकारण हामीले छुट दिएको। अब रह्यो तपाईको दोस्रो प्रश्न के थियो भने यो छुट दिँदाखेरि चाहिँ हाम्रो निर्जीवन बिमा कम्पनीको प्रोफिटमा चाहिँ डाइरेक्ट हिट गर्छ। मैले चाहिँ प्रोफिटमा डाइरेक्ट हिट गर्दैन। हामीसँग अर्को तथ्याङ्क म तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो तथ्याङ्कले के भन्छ भन्दाखेरि मोटर बिमाको दाबी अनुपात 80% छ भनेको मतलब 100 रुपैयाँ प्रिमियम कलेक्सन हुन्छ भने 80 रुपैयाँ हाम्रा बिमा कम्पनीहरूले दाबी तिर्छन्। त्यो हिसाबले हेर्दाखेरि मोटर बिमाको जुन 14 अर्ब वार्षिक प्रिमियम हो त्यसको चाहिँ 11 अर्ब चाहिँ हाम्रा बिमा कम्पनीहरूले के गर्छन् त भन्दाखेरि दाबी तिर्छन् र त्यसैको 70 दिन त दाबी परेको छैन। किन भन्दाखेरि आज मोटर गुडेका छैनन्, थर्ड पार्टी एक्सिडेन्ट भएको छैन, एक दुईवटा केस बाहेक चाहिँ त्यो सामान्य केस हो। त्यो हिसाबले हेर्दाखेरि सालाखाला हाम्रा चाहिँ कम्पनीहरूले 2 अर्ब 10 करोड के गर्नुहुन्छ भन्दाखेरि दाबी तिर्नुहुन्थ्यो त्यो 70 दिनको पिरियडमा। तर आज के भन्दाखेरि हामीले छुट कति दिएको त 1 अर्ब 80 करोड हो। त्यसकारण चाहिँ मोटर बिमामा बिमा समितिले जुन चाहिँ छुट दिने निर्देशन गरेको छ त्यो निर्देशन बिमित व्यवसायी बिमा कम्पनी राज्य सबैको लागि विन विनको सिचुएसन हो। यसको बिमा कम्पनीमा शेयरमा लगानी गर्दाहरूले पनि हामीलाई हेरिरहेछन्, उनीहरूको चाहिँ रिटर्न जुन डिभिडेन्ड उनीहरूले पाउनेछ त्यो चाहिँ मा इफेक्ट पर्दैन भन्न खोज्नु भयो यहाँले। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पोर्टफोलियो वाइज हामी जुन एनालाइसिस गरेका थियौँ नि, हाम्रो वीरबहादुर सरले पोर्टफोलियो वाइज पनि एनालाइसिस गर्नुपर्छ। बिमा समिति यति नजिकबाट चाहिँ स्टडी गर्छ कि हरेक पोर्टफोलियोको पनि स्टडी गर्न सुरु गरिसकेको छ। मैले तपाईको प्रश्न कहाँनिर फेरि प्रश्न आउन चाहन्छु भने हाम्रो अस्ति चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कको गभर्नर साहब र राष्ट्र ब्याङ्कले पनि हामीलाई चाहिँ एउटा वेबिनार कार्यक्रम गरेका थियो र हामी रेगुलेटरको बिचमा मिटिङ भएको थियो र मैले त्यहाँ डाइरेक्ट क्वेसन के राखेका थिएँ भने आजको दिनमा इन्सुरेन्स कम्पनीको लगानीकर्ताहरू र ब्याङ्कका लगानीकर्ताहरू एउटै हुन्। चाहे एउटै लगानीकर्ताहरूले ब्याङ्क पनि गरेका छ, इन्सुरेन्स पनि गरेका छ। अब भोलि बिहान चाहिँ तपाईँले भने जस्तो जुन डिभिडेन्ड आउँछ भन्ने जुन छ त्यो चाहिँ भोलि बिहान चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कको ब्यालेन्स सिट स्वीकृत गर्दाखेरि डिभिडेन्ड दिने, बिमा समितिले नदिने गरे भने के हुन्छ भने यहाँ कसले दिने कसले नदिने हुन्छ। त्यसकारण चाहिँ अब हाम्रो बिमा समितिको ब्यालेन्स सिट स्वीकृत गर्ने क्रममा छौँ हामी चाहिँ। मलाई जहाँसम्म लाग्छ यो वर्ष हाम्रो चाहिँ निर्जीवन बिमा कम्पनीहरूमा त त्यो प्रोब्लम मैले देख्दिनँ, किनभने गत वर्ष हामीले 1 अर्ब पुँजी पुर्याउनको लागि सबै बिमा कम्पनीहरूले पुँजी पुर्याउनको लागि आफ्नो भएको प्रोफिट वितरण गरिसक्नु भएको छ। अब जीवन बिमातर्फ केही चाहिँ लगानीकर्ताहरूले डिभिडेन्ड आउन सक्छ। त्यही पनि हामी के भन्छौँ भने लगानीकर्ता एउटै भएको कारणले वित्तीय क्षेत्रमा एउटा संस्थाहरूले दिने र अर्को संस्थाले नदिने गर्नु हुँदैन। तर मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने आजको दिन हामी सबै बाँच्नु पर्ने हो, विन विन हुनुपर्ने हो। कम्पनीलेमा चाहिँ नेटवर्थ बढाउनु पर्छ, त्यसमा दुई मत हुँदैन। तर क्यास आउट गर्ने क्रममा चाहिँ हामी कन्ट्रोल गर्नुपर्छ कि भोलि बिहान चाहिँ समस्या त छ त आजै किन खाने भन्नेमा चाहिँ मेरो व्यक्तिगत धारणा त्यो छ। तर चाहिँ तपाईँले भने जस्तो जो प्रश्नको एन्सर जुन छ त्यो एन्सर चाहिँ हामी वित्तीय क्षेत्रको रेगुलेटर बसेर एउटै भोइस बनाउनुपर्छ भन्नेमा चाहिँ सहमति छौँ। र नेटवर्थको हिसाबले तपाईँले भनेको यो पोर्टफोलियोमा जुन चाहिँ हामीले मोटर निर्देशिकामा हामीले जुन निर्देशन जारी गऱ्यौँ त्यसबाट चाहिँ निर्जीवन बिमा कम्पनीको प्रोफिटेबिलिटीमा चाहिँ असर चाहिँ गर्दैन। म यो ढुक्काका साथ तपाईँलाई भन्न चाहन्छु। चिरञ्जीवी सर, अर्को एउटा यो कोरोना बिमा भनेर जुन इन्ट्रोड्युस गरियो नि, अहिलेसम्म 1,70,000ले यो पोलिसी किनिसकेको छन्। इट वर्क्स, यसले काम गर्यो।
तर यसको पछाडि अब क्याल्कुलेसन छ, किनभने यसमा पेब्याक क्लेम आयो भने कुन साइजमा आउला, यसको साइज ग्रोथ भयो भने कसरी म्यानेज गर्नु पर्ला, केही प्रिडिक्सन सहित गरियो या कपी पेस्ट गरियो इन्डियाबाट लिएर आएर? तपाईँलाई म के भन्न चाहन्छु भने हामीले इन्डियाबाट कपी गरेको होइन, बरु इन्डियनहरूले हामीसँगबाट कपी गर्न खोजे होलान्, उनीहरूले आफै गरेका हुन्, पुल पनि उनीहरूसँग छैन। र मैले फेरि चाहिँ हामी थाइल्यान्डबाट कपी गरेको नि होइन, यो मूलतः नेपालमा हामी निर्जीवन बिमा कम्पनी, पुनर्बिमा कम्पनी र बिमा समिति बसेर हामीले कसरी गर्न सक्छौँ त भनेर हामीले आफ्नै चाहिँ मौलिक स्वरूप दिएको बिमाले हो। यो चाहिँ अब सैद्धान्तिक रूपमा भन्दा यहाँ बिमा क्षेत्रमै पिएचडी गर्नुभएको रविन्द्र सर हुनुहुन्छ, यो चाहिँ महामारीको चाहिँ पेन्डामिकको काहीँ पनि कभर हुँदैन, यो बिमा समितिले चाहिँ जे हिसाबले ल्यायो भन्न नि सक्नुहुन्छ, सिद्धान्त हेर्दाखेरि त्यो देखिन्छ, पत्रकार साथीहरू लेख्नु भएको पनि छ। र मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हामीले जुन 1 महिना अगाडि वैशाख 7 गते कोभिड-19 को चाहिँ बिमा लेख जारी गर्ने क्रममा हामी डेली हामी तथ्याङ्क प्राप्त गर्छौँ र डेली सूचना कलेक्सन गर्छौँ। कुनै पनि हामीलाई कतिसम्म थाहा छ भने प्रिमियम क्याल्कुलेसन, रेट क्याल्कुलेसन भनेको विगतका हिस्टोरिकल तथ्याङ्कको आधारमा र क्लेम रेसियो समेतलाई चाहिँ लिएर अनि हामीले अझ जीवन बिमा त एजिङ समेतलाई लिएर हामीले प्रिमियम हेर्ने हो। तर अब त्यसमा त जीवन बिमा त अझ त्यो सबै हेरेर चाहिँ एकजुरीले गरिदिन्छ। निर्जीवन बिमातर्फ हामीले विगतको क्लेम ट्रेन्ड एनालाइसिस हेरेर सबै हेरेर गर्ने हो। तर हामीसँग यो महामारीको अनुभव त कसैसँग छैन, विश्वमा कहीँ छैन। त्यसकारण हामीले चाहिँ एउटा ट्रायल बेसिसमा चाहिँ गरेका थियौँ। र तपाईँले भने जस्तै हामीले के भनेका छौँ भने त्यसको मूल मर्म म दुईटा कुरा बताउन चाहन्छु। त्यो बिमा लेखको मूल मर्म भनेको एउटा के हो भने यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गतको बिमा क्षेत्रले गर्ने सपोर्टको काम हो एउटा। दोस्रो हामीले के भनेका थियौँ भने दोस्रो मूल मर्म भनेको 15 दिन चाहिँ क्वारेन्टाइन अथवा वेटिङ पिरियड हो, त्यसलाई हामीले चाहिँ त्यो मूल मर्मको रूपमा मानेका छौँ। र तेस्रो भनेको के हो भनेदेखि त्यसमा चाहिँ पिसिआर टेस्टिङ चाहिँ हुनैपर्छ। अब अहिलेको दिनमा आजको दिनमा तपाईँको चाहिँ भनाइअनुसार पनि हामीसँग तपाईँको तथ्याङ्क ठिकै हो, हामीसँग 1,69,70,000 लगभग आजको दिनमा चाहिँ हामी 2 लाख मान्छे चाहन्छौँ भनौँ न, र चाहिँ करिब 10 करोड चाहिँ प्रिमियम सङ्कलन भएको छ। र चाहिँ अब यतातिर जुन चाहिँ कोभिडको कोरोनाको चाहिँ सङ्क्रमणको दर हो नि, त्यो दर चाहिँ दिनानुदिन बढ्दै गइरहेछ। अब यो अवस्थामा यसको पुनर्बिमा छैन। फेरि चाहिँ अब रह्यो हाम्रा कम्पनीले कतिसम्म धान्न सक्छन् त, हामीले त्यही मूल मर्म भनेको मैले के भने हामी कुनै दिन चाहिँ बन्द गर्न नि सक्छौँ त्यो स्थिति आयो भने, कुनै दिन हामीले अन्डरराइटिङ प्रक्रियालाई कडा बनाउन सक्छौँ त्यो स्थिति आयो भने, र कुनै दिन हामीले चाहिँ सरकारसँग अनुरोध गर्न सक्छौँ त्यही दिन आयो भने। तर अब अलिकति चाहिँ खतराको घन्टी चाहिँ हामी कहाँ देख्छौँ भने म तपाईँलाई बताउन चाहन्छु अनि प्रश्न तपाईँको आउला। खतराको घन्टी हामी कहाँ देखेका छौँ भने हाम्रो खुला सिमाना छ। इन्डियाबाट चाहिँ हामी आजको दिनमा पनि टेलिभिजन मार्फत हेर्छौँ लाखौँ लाख हजारौँ नेपालीहरू सिमानामा आइसक्नु भएको छ, किनभने त्यहाँ पनि उद्योग पेसा व्यवसाय सब बन्द छ। र तिनीहरू इन्डियाले जसरी रेल चलाइसकेपछि सबै चाहिँ खादिएर आउनु भएको छ। र हामी किचनाबल झापाको हेर्दाखेरि चाहिँ आगो सबैमा कोरोना सङ्क्रमित भएको हो कि भन्ने पनि छ। त्यसकारण चाहिँ मैले चाहिँ आगामी दिनमा मलाई लाग्छ हामी चाहिँ छलफल गर्दैछौँ, हामीले एउटा वेबसाइट निकालेका छौँ। हाम्रो वेबसाइटलाई तपाईँले चाहिँ आज हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला। हामी सम्भवतः आज नै एउटा अन्डरराइटिङ पोलिसी चाहिँ जारी गर्छौँ र चाहिँ यसलाई चाहिँ अब हामी रेगुलेसनको दायरामा जानुपर्छ, पहिला जस्तो चाहिँ हुँदैन, अब कन्ट्रोल मेकानिजम लागू गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। हामी दिनदिनै सोचिरहेछौँ यो बारेमा चाहिँ। किनभने मोनिटरिङ क्यापासिटीको लागि यो एकदमै जरुरी हुन आउँछ। यहाँसँग म पुनः आउनेछु, यहाँले जुन भन्नुभयो त्यो किन हामीले बिमा समितिको पर्फर्मेन्सहरू, बिमा समिति स्ट्रेन्थ छैन भन्ने पार्टमा चाहिँ पुनः म फर्किने नै छु। अलिकति यसमा जोड्न चाहन्छु, पाउनुहोस् है। ल बसी 1 मिनट, मेरो यो 1 मिनट भनाइ छ। अहिले म तपाईँको त्योलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ आजको दिनमा हामी रेगुलेटरलाई चाहिँ राष्ट्र ब्याङ्कसँग तुलना गर्छौँ। तपाईँलाई चाहिँ म उदाहरण बेला बेलामा भन्छु, राष्ट्र ब्याङ्क 2013 सालमा नेपाल सरकारको मुख्य सचिव भन्दा माथि छुट्टै ऐन अनुसार स्थापना भयो। बिमा समिति 2025 सालमा तपाईँको चाहिँ अर्थ मन्त्रालयको एउटा चाहिँ शाखा अधिकृतको नेतृत्वमा अर्थ मन्त्रालयको एउटा फाँट डिभिजनको रूपमा स्थापना भयो र यसले स्वायत्तता ग्रहण गर्नको लागि अर्को 25 वर्ष लाग्यो, जबकि उसले चाहिँ स्टार्टिङदेखि नै गरेको छ। अब आजको दिनमा तपाईँहरूले तुलना कहाँ गर्नुहुन्छ भने त्यही चाहिँ राष्ट्र ब्याङ्कसँग चाहिँ बिमा समितिको तुलना गर्नुहुन्छ। त्यसकारण चाहिँ हामीले बिमा समितिलाई बलियो बनाउनको लागि हामीले
2-3 वर्षदेखि जुन गरेको क्रियाकलाप छ त्यसलाई चाहिँ हेरिदिनुहोस्, हाम्रो वेबसाइट मुभिङ गर्नुहोस्, हेर्नुहोस्, हामी रिस्क एप्रोचमा जानेछौँ भनिरहेको छौँ। त्यसकारण चाहिँ आजको दिनमा म हिजोको चाहिँ के थियोसँग चाहिँ जान चाहन्न, बरु तपाईँले चाहिँ भनिदिनुहोस् बिमा समितिले कहाँ चाहिँ के अरे कमजोर खालको रेगुलेसन गरेर अवश्य हामी गर्नेछौँ। अहिले त अनुरोध गर्न चाहन्छु एटलिस्ट पोर्टफोलियो म्यानेजमेन्टमा त्यो इन्ट्रेस्ट रेटलाई तल आउन नदिनलाई नै यहाँहरूले एउटा इन्टरभेन गरिदिनु भयो भने सम्भवतः बस्नुभएका स्टेक होल्डरहरू खुसी हुने हुनुहुन्छ। त्यसको लागि पनि म दिन्छु। एउटा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिमा कम्पनीको अघि शिवनाथ सरले भने जस्तो हाम्रो चाहिँ हिजो चाहिँ 9.5% थियो ब्याज दर भने आज 2% घटाएर 7%मा आइसकेको छ, 2.5% घटाएर। अब हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ बिमितको बिमा के अरे बोनस चाहिँ 6% इलमा क्यालकुलेसन गरेर हामीले निर्देशन दिएका छौँ एक्जुरीहरूलाई चाहिँ। अब हिजो एभरेज इन्कम चाहिँ 9% हुँदाखेरि 6% धानिरहेको थियो भने आजको दिनमा अब 7 हुँदाखेरि 6%ले धानियो कि होइन, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ शङ्काको चाहिँ वातावरण चाहिँ छ। त्यस कारण मैले के भनेको छु भन्दाखेरि अस्ति पनि राष्ट्र ब्याङ्कको प्रोग्राममा मैले त्यही नै भनेको थिएँ, हामीले जहाँ आजको दिनमा 753 स्थानीय तहमध्ये 8वटा तहमा ब्याङ्क पुगेको छैन, तर 753 स्थानीय तहमै अभिकर्ता मार्फत बिमा पुगेको छ र गाउँबाट ससानो छरेर रहेको बचतलाई चाहिँ अर्गनाइज सेक्टरमा ल्याएको छ, 300 अर्बभन्दा माथि छ। त्यस कारण चाहिँ यसलाई चाहिँ छुने बेलामा चाहिँ ध्यानपूर्वक विचार गरेर छलफल गरेर मात्र छौँ। एकतिर छुँदाखेरि चाहिँ अर्कोतिर हान्छ। त्यसो भन्दाखेरि चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको अनुसार र राष्ट्र ब्याङ्कको भोइस के थियो भने यो चाहिँ लकडाउन पिरियड अथवा असार मसान्तसम्मको लागि मात्रै हो भन्ने चाहिँ भोइस चाहिँ मैले पाएको छु। अब आगामी दिनमा कसरी जान्छ त्यो अनुसार जाउँला। सर्ट पिरियड हो भने त त्यसले त्यति इफेक्ट नगर्ला, किनभने हामीले हिजो चाहिँ के अरे अनडिस्ट्रिब्युटेड प्रफिटको रूपमा 6 देखि 9%, 3% त हामीले डिस्ट्रिब्युटेड अनएलोकेटेड एमाउन्ट भनेर छुट्टाएर राखेका छौँ नि, जो चाहिँ पुराना कम्पनी हुन् त्यसमा त्यति धेरै समस्या देखिन्न, नयाँ कम्पनीमा हो। मैले चाहिँ यो अशोकजीले चाहिँ जुन भन्नुभएको छ राष्ट्रिय बिमा कम्पनीको लगानीकर्ताले प्रतिफलको आशले लगानी गर्ने हो, त्यसमा चाहिँ मेरो सैद्धान्तिक रूपमा सहमति छ। मैले भन्न खोजेको के हो भन्दाखेरि प्रतिफल कतिपय टाइममा के हुन्छ भने प्रतिफल चाहिँ वितरणमा पनि एकरूपता सिस्टमभित्र एकरूपता कायम गर्नुपर्छ। त्यस कारणले रेगुलेटरहरू चाहिँ बनाएको हुन्छ, रेगुलेटर नभए गभर्मेन्ट नै रेगुलेटर हुन्छ। मैले यहाँ भन्न खोजेको प्रतिफल पाउनुहुन्न भनेको चाहिँ होइन, प्रतिफल पाइन्छ तर चाहिँ एकरूपता कायम गर्ने यस्तो किसिमले हामीले छलफल गरेका छौँ भनेका छौँ। अरू मैले केही पनि भनेको छैन। र चाहिँ प्रोफिटेबिलिटी यो वर्षकोमा चाहिँ अहिले मैले यो सानो पोर्टफोलियो जुन मोटरको 1 अर्ब 80 करोडको जुन मैले उदाहरण दिएको थिएँ त्यसले चाहिँ प्रोफिटेबिलिटीमा त्यति धेरै असर गर्दैन भन्न खोजेको मात्र थिएँ। यसलाई त्यही अनुसार बुझिदिनु अनुरोध गर्न चाहन्छु। र प्रवीणजीले र चाहिँ सञ्चितजीले सबैको चाहिँ भोइस के देखिन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो कोरोना भाइरसको कारणले हामी चाहिँ हिजोको के थियो भनेर एनालाइसिस गर्नुभन्दा अब हामी कता जाने भन्ने कुरो चाहिँ राज्यले लिने मूल नीति अथवा अर्थनीति त्यो अनुसार डाइभर्ट हुनुपर्छ, त्यसमा चाहिँ सहमत छौँ। त्यस कारणले नै हामीले के भनेका छौँ भन्दा हिजो चाहिँ जीवन बिमा कम्पनीलाई चाहिँ हामीले के अरे स्वीकृति नै दिएका छौँ। तपाईँहरूले चाहिँ आजको दिनमा बिमा भनेको मैले साथीहरूलाई के भन्छु भने पत्रकार साथीहरूलाई बिमा भनेको चाहिँ बत्ती र पानीको पैसा तिर्दा जस्तो चाहिँ होइन। बिमा भनेको ब्याङ्कमा पैसा जम्मा गरेर अनि फेरि मोबाइलबाट फन्ड ट्रान्सफर गर्ने जस्तो बिजनेस पनि होइन। बिमा भन्दाखेरि चाहिँ भन्दा बित्तिकै चाहे जीवन बिमा होस् चाहे निर्जीवन बिमा होस् हामीले दुईटा चिज हेर्नुपर्छ। एउटा चाहिँ फाइनेन्सियल अन्डरराइटिङ हेर्नुपर्छ र एउटा चाहिँ मेडिकल अन्डरराइटिङ हेर्नुपर्छ। जीवन बिमामा फाइनेन्सियल अन्डरराइटिङ दुईटैमा हेर्नुपर्छ र साथै चाहिँ अरू किसिमका क्याटास्ट्रोफिक अन्डरराइटिङहरू पनि हेर्नुपर्छ निर्जीवन बिमामा। त्यसकारण चाहिँ नै के हो भन्दाखेरि संसारमा जहाँसुकै बिमालाई त्यति धेरै चाहिँ पुरै यो डिजिटलाइजेसन अथवा पुरै चाहिँ यो अन्डरराइटिङको पार्टलाई हेर्दै नहेरिकन चाहिँ अगाडि बढाउन सकिँदैन। तर मैले के भनिरहेको छु भन्दाखेरि हामीले सर्कुलर जारी गरिदिइसकेको छ। भर्चुअल चाहिँ तालिम दिएर चाहिँ हाम्रो अभिकर्ता उत्पादन गर्न पनि सकिन्छ, हामीले हिजोदेखि भनिदिइसकेका छौँ। र साथसाथै तपाईँहरूले चाहिँ हामीले सूचना प्रविधि मार्गदर्शन सबै बिमा कम्पनीलाई जारी गरिसकेका छौँ। अब त्यो सूचना प्रविधि मार्गदर्शनभित्र रहेर तपाईँहरूले डिजिटल डिस्ट्रिब्युसनको लागि के कसरी गर्न सक्नुहुन्छ हामीलाई चाहिँ स्वीकृति दिनुहोस्, हामी चाहिँ स्वीकृति दिन्छौँ भनेर चाहिँ हामीले सबै बिमा कम्पनीलाई भनिदिइसकेका छौँ। त्यस कारणले आगामी दिनमा उहाँहरूको भर्सा पनि के हो भन्दाखेरि चाहिँ अब हामी चाहिँ
हिजो यस्तो थियो, कोभिडले यस्तो गर्यो उस्तो थियो गरेर चाहिँ त्यता बस्नु भन्दा अब हामी न्यू बिजनेसतिर अथवा न्यू त्यो प्रोडक्ट अथवा चाहिँ डिस्ट्रिब्युसनलाई ठ्याक्क मोडेर टेक्नोलोजी फ्रेन्डली वातावरणतिर जानुपर्छ। यसतर्फ उहाँहरूको भनाइ पनि त्यही देखेको छ र हामीले बिमा समितिले गरिदिएको छ। र आगामी दिनमा तपाईँहरूलाई के खालको चाहिँ अझ रेगुलेसन गर्नुपर्छ अथवा के खालको फेसिलिटी चाहिन्छ त्यो बारेमा हामी छलफल गर्न तयार छौँ, हामी गर्छौँ। त्यसकारण चाहिँ अबको दिनमा चाहिँ हामी जाने भनेको के हो भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ प्रविधि मैत्री भएर अगाडि जानुपर्छ, त्यसै देखिन्छ र त्यसको लागि बिमा समितिले चाहिँ सपोर्ट गर्न तयार छ। म यो भन्न चाहे। चिरञ्जीवी सरलाई एउटा जिज्ञासा राख्न चाहे। केही दिन अगाडि हजुरहरूको कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यो म सन्दर्भ चाहिँ अघि रविन्द्र सरले भनेकै कुरामा जोड्न चाहदैछु, बिमा कम्पनी र पुनर्बिमा कम्पनी समेत ल्याउने नयाँ भनेर केही कुराहरू भन्नुभएको थियो। यता रविन्द्र सर अहिले भन्नुहुन्छ मर्ज गरौँ अब भन्नुहुन्छ। अहिलेको अवस्था हेर्ने हो भने सबै कम्पनीहरूलाई गाह्रो अवस्था देखि नै रहेको छ। एक हिसाबले बिजनेसको जुन विगतको भोल्युम थियो त्यो अवस्था त पक्कै पनि नरहला। त्यो अवस्थामा यो भएका कम्पनीहरूले काम गर्न नसकेको भन्ने बुझाइ हो अथवा के यसमा कुन तरिकाले जाने भन्ने अवस्था के, यसमा चाहिँ ठोस निष्कर्ष अथवा बुझाइ के हो बिमा समितिको र यसमा तयारी के हो? धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ पहिला तपाईँकै प्रश्नमा आउँछु। हाम्रो चाहिँ वार्षिकोत्सव 51औं वर्ष पुरा गरेर 52औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा हामीले पनि यसरी वेबिनार चाहिँ कार्यक्रम गरेका थियौँ र माननीय अर्थमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ। उहाँले चाहिँ म अर्थमन्त्रीमा आउँदै गर्दा मैले जे भनेको थिएँ ती कुराहरू चाहिँ धेरै पुरा भएकोमा म आज खुसी छु भनेर भन्नुभएको थियो। र उहाँले मैले तपाईँ मार्फत नै भन्न चाहन्छु, उहाँ आउँदै गर्दा र मैले उहाँसँग पर्सनल भेटेर स्वागत गर्दै गर्दा यो लघु बिमामा तपाईँले धेरै ध्यान दिनुहोस् है। लघु बिमामा किनभने मान्छेहरूले चाहिँ वित्तीय संस्थाहरू मार्फत कर्जा लिएको छ अनि प्रोजेक्ट चाहिँ फेलियर हुन्छ र चाहिँ त्यो के अरे भवितव्य पर्छ, प्रोजेक्ट फेलियर हुन्छ, पैसा तिर्न सक्दैन, त्यस्तो अवस्थामा आत्महत्या गरेका केस छन्। त्यसकारण यसलाई चाहिँ विशेष ध्यान दिनु होला भन्नुभएको थियो। र त्यसपछि चाहिँ लगत्तै त्यो वर्षको चाहिँ वार्षिक बजेट वक्तव्यमा सबै बिमा कम्पनीको 10% लघु वित्तमा लगानी गर्नुपर्छ भन्नुभएको थियो। र हामीले चाहिँ यो वार्षिक प्रतिवेदन अथवा एक वर्षको प्रगति समीक्षा गर्दाखेरि हामीले चाहिँ उसमा फागुन मसान्तसम्म नै 12% पुर्याइसकेका छौँ भनिसकेपछि उहाँले खुसी हुनुभएको थियो। र चाहिँ अझै बढाउनुहोस् लघु बिमाको, होइन भने तपाईँहरू चाहिँ बरु सब्सिडारी खोलेर के हुन्छ लघु बिमाको दायरा अझै बढाउनुहोस् भन्नुभएको छ। त्यसलाई चाहिँ खालि चाहिँ सजेसनको रूपमा दिनुभयो जस्तो मलाई लाग्छ। र उहाँले चाहिँ कम्पनी थप्ने भनेर चाहिँ त्यसमा भन्नुभयो जस्तो भर्सन मेरो पनि थिएन र उहाँको पनि होइन। म यो यहाँ मार्फत चाहिँ भन्न चाहन्छु। र चाहिँ माननीय मन्त्रीजीको पुनर्बिमा नेपाल पुनर्बिमा कम्पनीलाई चाहिँ स्पष्ट निर्देशन थियो र तपाईँहरू चाहिँ पसल खोलेर कारोबार नगर्ने हो भने निजी क्षेत्र छ फेरि आउँछ भनेर चाहिँ स्पष्ट भन्नुभएको छ। र मैले चाहिँ त्यही कार्यक्रममा हाम्रो पुनर्बिमाका साथीहरूलाई पनि मैले के भनेको थिएँ भने आजको दिनमा गत वर्षको बजेट वक्तव्यमा नेपाल सरकारले चालु आर्थिक वर्षमा राष्ट्रिय पुनर्बिमा नीति प्रकाशन गर्नेछ भन्ने चाहिँ बजेट वक्तव्यमा उल्लेख भएको थियो। र त्यही अनुसार पुनर्बिमा नीतिको मस्यौदा हामीले हाम्रो सञ्चालक समितिबाट पास गरेर नेपाल सरकार अर्थ मन्त्रालयमा पठाइसकेका छौँ। र त्यो पुनर्बिमा नीतिको मुख्य दुईटा कुरा छन्। एउटा कुरा के हो भन्दाखेरि चाहिँ हामी नेपालमा स्थापित जति पनि कम्पनी छौँ र पुनर्बिमा कम्पनी छौँ, हामीले जति सक्दो हाम्रो क्षमता वृद्धि गर्दै धेरैभन्दा धेरै जोखिम हामी आफै हाम्रो अप्टिमम लेभलको जोखिम क्यापासिटी चाहिँ हामीले प्रयोग गरौँ एउटा। र दोस्रो चाहिँ अनि त्यसलाई चाहिँ साथसाथै चाहिँ नेपाल पुनर्बिमा कम्पनीलाई पनि प्रयोग गरौँ र नेपाल पुनर्बिमा कम्पनीले विदेश स्थित बिमा कम्पनीहरूको पुनर्बिमा ग्रहण गरेर जुन हाम्रो राष्ट्रिय शोधनान्तरिक स्थिति छ शोधनान्तरिक स्थितिमा चाहिँ बिमा व्यवसायको तर्फबाट चाहिँ पोजिटिभ अथवा सकारात्मक योगदान प्रदान गर्ने खालको चाहिँ हामीले चाहिँ त्यो दुईटा मुख्य रणनीतिलाई चाहिँ आधार मानेर नेपाल सरकारलाई पठाइसकेका छौँ। र त्यही अन्तर्गत रहेर नेपाल पुनर्बिमा कम्पनी आधुनिकीकरण हुन सकोस्, रियल टाइम बेस्ड सफ्टवेयर कायम हुन सकोस्, विदेशको बिमा चाहिँ कलेक्सन गर्न सकोस् भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभएको हो जस्तो मलाई लाग्छ। मैले यो यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। अलिकति मैले यसैमा जोडेँ। अहिले जस्तो नयाँ कम्पनीहरू हामीले ल्यायौँ, धेरै नयाँ लाइफ र नन लाइफ इन्सुरेन्स
कम्पनीहरू आइसकेपछि फेरि मर्जरको कन्सेप्टमा कुराकानी बहस छलफलहरू पनि चले यही बिचमा। हामी लगभग त्यो आएको 2 वर्ष 2.5 वर्षको समय पनि पुरा नहुँदै गर्दा यो अवस्थालाई कसरी व्याख्या गर्नुभएको छ हजुरले? के गाह्रै अवस्थामा हामीले नयाँ कम्पनीहरू ल्याएका थियौँ त्यो बेला र अहिले झनै असहज परिस्थिति बनेको हो? होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ अब यो 2020मा 19बाट सुरु भएर 2020मा कोभिड-19 आउँथ्यो भन्ने कसैले प्रोजेक्सन गरेको थियो भनेदेखि चाहिँ अहिलेको पाटो रह्यो के होला? त्यो त अहिलेको पाटो रह्यो, तर कोभिड आउनुभन्दा अगाडि नै पनि मलाई भन्न दिनु न, कसैले त्यो प्रोजेक्सन गरेको थियो भने मलाई पहिले भनिदिएको भए हामीले लाइसेन्सिङ बन्द गर्थ्यौँ होला है। तर तपाईँ हेर्नु त, सबै यहाँ सहभागी साथीहरू सबैजना हुनुहुन्छ। म उदाहरण भन्न चाहन्छु, हामीले लाइसेन्स गर्नुभन्दा अगाडि चाहिँ 25 करोड र 50 करोडका कम्पनी थिए। रिस्क क्यापेसिटी 5% पनि थिएन। हाम्रो दिपु सरले भन्नुभएको छ अहिले हामी 50% क्यापेसिटी छ भन्नुभएको छ। हेर्नुहोस् है, किन भन्दा हामीले पुँजी पनि बढाएको छौँ है। र अर्को साथसाथै 3,000 कर्मचारी थिए भने आयो 10,000 छ। 1 लाख बिमा अभिकर्ता थियो भने 5 लाख छ। 753 स्थानीय तहमा ब्याङ्क पुगेको छैन भने अभिकर्ता मार्फत बिमा पुगेको छ। त्यसकारण चाहिँ ग्रोथ रेट हेर्नुहुन्छ भने 50% माथि छ। त्यसकारण त्यति बेला तत्कालको परिस्थितिमा मुलुकमा बिमा कम्पनीको आवश्यकता थियो भन्ने कुरा त पुरो भइसक्यो नि त। अब चाहिँ अहिले आएर चाहिँ 2020मा चाहिँ कोभिड आउँछ भनेर त्यति बेला हामीलाई कसैले भनिदिएको भएदेखि फेरि जोड्न चाहे। मैले कोट्याउन चाहन्न र म के भन्छु भन्दा आजको दिनमा पनि यो के अरे कोभिडले हाम्रो अर्थतन्त्र खाइदिने नै हो र? मलाई लाग्छ खाइदिँदैन। किन भन्दाखेरि यो पनि एउटा समस्या समाधान भएर जान्छ। अहिले त के हो भन्दाखेरि हामीले भ्याक्सिन बनाएको छैन। अमेरिका जस्तो देशले चाहिँ गाह्रो भइरहेछ भने हामीलाई के गाह्रो भएको छ? तपाईँहरू बस्नुहोस् क्या, तपाईँहरू चाहिँ शान्त हुनुहोस्, बिजनेस धेरै टार्गेट नलिनुहोस्। किन तपाईँहरू टार्गेट लिनुहुन्छ? रविन्द्र सरको ठाउँमा म आइहालेँ फेरि चाहिँ उहाँले राम्रो सुझाव दिनुभएको छ हामीलाई। चाहिँ के दिनुभएको छ भन्दा खर्च कटौती गर्नुहोस्। मैले निर्देशन जारी गरिसकेको छु, तपाईँहरू खर्च कटौती गर्ने कुनै खालको मेकानिजम ल्याउनुहोस्, हामी त्यसलाई स्वीकृत गर्न तयार छौँ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ जो प्रोफिटेबिलिटीको कुरो छ, क्यापिटल रिक्वायरमेन्ट अहिले बोलाउनु पर्छ। किन भन्दाखेरि चाहिँ हाम्रो कम्पनी सस्टेन बनाउने हो, बलियो बनाउने हो। अहिले चाहिँ कम्पनीबाट बाहिर क्यास जानुभन्दा कम्पनी बलियो बनाउनेतर्फ हामी लाग्नुपर्छ। विज्ञको पनि मैले त्यही सुझाव पाएँ। त्यसको लागि उहाँलाई पुनः मैले धन्यवाद दिन चाहन्छु। त्यसकारण चाहिँ मैले जोड्न खोजेको के भने आजको दिन भनेको अस्थायी हो। तपाईँहरू नातिनुहोस् र हाम्रो चाहिँ अहिले बच्ने हो, बच्न सकौँ, भोलि फेरि बिजनेस गरौँला, रिभाइभ हौँला। मैले यो अनुरोध गर्न चाहेँ। र भोलि नै मैले के भन्दाखेरि आइतबार नै तपाईँहरूको लगानीकर्ता सङ्घ छ, लगानीकर्ता सङ्घको साथीहरूलाई मैले बोलाएको छु र उहाँहरू आउनुहुन्छ। मैले उहाँहरूलाई स्पष्ट भन्छु, तपाईँहरूले यसपटक आशा नाफाको धेरै आशा नगर्नुहोस्, टार्गेट नदिनुहोस्। अहिले सबै बच्ने हो, कर्मचारी नि बच्ने हो। तपाईँहरूले कसैले कर्मचारी कटअफ गर्नु भएको छ, तलब घटाउनु भएको छ भनेदेखि अब त्यो कसरी गर्नुभएको छ त्यो म्यानेज चाहिँ आफैले गर्नुहोस्। तर के अरे त्यो के अरे कर्मचारीलाई चाहिँ जागिरबाट निष्कासन गर्ने काम चाहिँ गर्नु हुँदैन अहिले चाहिँ। किनभने उसले पनि त भोलि बिहान चाहिँ रिभाइभ हुन सक्छ फेरि चाहिँ। त्यसकारण चाहिँ त्यतिर लाग्नुपर्छ। आजको दिनमा हामी चाहिँ कस्ट कटौती गर्ने हो। र अर्को रह्यो चाहिँ तपाईँको चाहिँ सबैजना सर, दिप सर, अनि त्यसपछि रविन्द्र सर र चाहिँ हाम्रो शिवनाथ सर, तिनैजनाको भोइस के थियो भने राज्यले चाहिँ अलिकति बिमा क्षेत्रलाई चाहिँ प्रायोरिटाइजमा राखेन। कहीँ मलाई पनि त्यो सम्भावना छ, म तपाईँहरूसँग एग्री छु। र अलिकति के भन्दाखेरि चाहिँ बिमा क्षेत्र अलि ब्याङ्किङ क्षेत्र जस्तो अलि चाहिँ त्यति धेरै ठुलो चाहिँ हुँदो रहेछ। हाम्रो चाहिँ काम चाहिँ एउटै मात्र हुँदो रहेछ, उनीहरूको चाहिँ काम चाहिँ अलिक धेरै हुँदो रहेछ। उनीहरूको डाइरेक्ट चाहिँ हिट हुँदो रहेछ फेरि मार्केटमा, हाम्रो हिट चाहिँ अलिक कम हुँदो रहेछ। त्यस कारणदाखेरि अनि फेरि यो 2-3 वर्षको पिरियडमा के तपाईँलाई म के भन्छु भने 2-3 वर्षको पिरियडमा हाम्रो बिमा क्षेत्र एकदम शान्त रूपमा अगाडि बढ्यो। अनि ब्याङ्किङ क्षेत्र र चाहिँ तपाईँको धितोपत्र बोर्ड चाहिँ धितोपत्र क्षेत्र चाहिँ एकदम एग्रेसिभ रूपमा कहिले उतार चढायो के 1200 1800 1800 1200 अनि 12% 15% त्यहाँ के अरे इन्ट्रेस्ट रेट, अनि अहिले आएर 7%। त्यस कारण त्यो भोलाटाइल बढी भएको कारणले राज्यले चाहिँ त्यतातिर बढी ध्यान दिएको। त्यस कारण भोलि बिहान हाम्रो क्षेत्र हामीले चाहिँ गुड म्यानेज गऱ्यौँ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले भने चाहिँ मेरो कार्यकाल पनि सकिँदैछ सबै सिओ साथीहरूलाई। किनभने हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो पिरियडमा हामी आपसी सहमतिमा हामीलाई राज्यले चाहिँ यहाँ हस्तक्षेप गर्नुपर्ने वातावरण सिर्जनै गरेनौँ क्या। त्यसकारण चाहिँ हामीले गुड गभर्नेन्स कायम गरेर ग्रोथ कप पक्ड्यौँ। त्यस कारण अब यसो हेर्दाखेरि राज्यले चाहिँ हामीलाई चाहिँ कम प्रायोरिटी दिएको हो कि भन्ने चाहिँ परेको होला। आवश्यक पऱ्यो भने देला, अहिले आवश्यक पऱ्यो होइन, म यो जोड्न चाहेँ। र अर्को चाहिँ सबैभन्दा राम्रो एकदम भोइस के हो भन्दाखेरि लेख्नुहोस्। रविन्द्र सरले पनि चाहिँ राइट, तपाईँहरू चाहिँ विज्ञहरूले लेख्ने हो क्या चाहिँ। जस्तो के भन्दाखेरि जुन कोभिडको चाहिँ विरोध नगरौँ, अहिले भोलि बिहान राज्यले सब्सिडी दिनु पर्यो भने दिनुपर्छ। हामीले त न्यून आय भएको लक्षित गरेर गरे हो नि। त्यस कारण चाहिँ यस्तोमा लेख्नुपर्छ। त्यसको लागि चाहिँ विज्ञको तर्फबाट तपाईँले जुन दिनुभयो त्यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। नोट बजारको सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले सम्भवतः आज एउटा चाहिँ
अलिक कडा खालको अन्डरराइटिङ पोलिसी चाहिँ सबै इन्सुरेन्स कम्पनी मार्फत हुने किसिमको निर्देशन जारी गर्दैछौँ। 1-1.5 घण्टापछि हाम्रो वेबसाइट पनि भिजिट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र चाहिँ अब सबैको सहमति के हो भने हामी डिजिटल डिस्ट्रिब्युसन च्यानलमा जानुपर्छ। अब कसरी जाने भने तपाईँहरूले आफ्नो आफ्नो प्लान बनाएर ल्याउनुहोस्। अब आजको दिनमा के छ भन्दा हाम्रो चाहिँ डिस्ट्रिब्युसन च्यानल 3टा हो क्या, विशेष गरेर जीवन बिमातर्फ इन्टरनेसनली हामीले हेऱ्यो भने मात्र भर परेर भएन। त्यसकारण चाहिँ डिस्ट्रिब्युसन च्यानललाई डिजिटल डिस्ट्रिब्युसन च्यानलतिर जानको लागि प्रस्ताव ल्याउनुहोस्, मैले ओपन गरिदिइसकेको छु। चिरञ्जीवी सर, डिजिटाइजेसनको कुरो चाहिँ बेला बेलामा सबैले गर्छन्। इन्सुरेन्स सेक्टरको डेटा सेफ्टीको प्रश्न छ सर यहाँ। कारण इन्सुरेन्स कम्पनीहरूले चलाइरहेको यो जुन सफ्टवेयर छ यो साह्रै पुरानो र विक सफ्टवेयरहरू चलाइरहेको छन्। हामीले लिनुपर्ने लेसन लर्न, यो जुन एटिएम क्राइसिस भएको छ, ब्याङ्कको कोर ब्याङ्किङभित्र छिरेर हुने चिजहरू त्यत्रो इन्भेस्टमेन्टको सफ्टवेयर हार्डवेयर भएको ठाउँमा भइसकेको छ। यो भन्ने जति सजिलो छैन है डिजिटाइजेसन। ठ्याक्क ल्यापटप खोल्यो एन्ट्री गरेर हुने होइन। इट रिक्वायर्स, इट निड्स फन्डिङ, एक्सपर्टिज र सिस्टम। यो त्यति सजिलो छैन नि सर। यो भाषण दिए जस्तो किन भइरहेछ? होइन, मलाई थाहा छ यो कुरो। होइन, मैले तपाईँलाई भन्न चाहन्छु के भने अहिले पनि हाम्रा कम्पनीहरूले आफ्नो आफ्नो सफ्टवेयर त बनाउनु भएको छ। हामीले के भनेको छ भने हाम्रो आइटी पोलिसी, आइटी मार्गदर्शन नै हामीले जारी गरेका छौँ। सेक्योर कसरी गर्ने, सेक्युरिटी कसरी गर्ने, आइटी अडिट कसरी गर्ने। त्यस कारण अब हामीले भर्खर हामी चाहिँ डिजिटलाइजेसनको र मोडर्नाइजेसनको उसमा एजमा चाहिँ हामी प्रवेश गर्दैछौँ। त्यसको लागि तपाईँहरूको त्यो ल्याउनु पर्यो र हामीले त्यसलाई सपोर्ट गर्नु पर्यो। आज हामी फुल्ली चाहिँ सबै चाहिँ पर्फेक्ट छौँ भन्ने हिसाबले मैले त्यो कुरो गरेको छैन। त्यसकारण जहाँ जहाँ कमजोरी छ त्यसलाई सच्याउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्नेमा नै मेरो जोड हो। त्यसमा हामीलाई एउटा प्रश्न प्राप्त भएको छ सोमराज शर्माज्यूबाट चाहिँ, यो जुन सल्भेन्सी मार्जिन डिरेक्टिभ्सलाई फर जेनरल इन्सुरेन्स थियो त्यसलाई चाहिँ यो नन लाइफ एन्ड रिइन्सुरेन्स बिजनेस डाइरेक्टिभ्स भनेर जुन चेन्ज गरिएको थियो त्यसले के इम्प्याक्ट ल्याएको थियो, के सोचेर गरिएको थियो, त्यसको आउटकम के भयो भनेर चाहिँ हामीलाई सोमराज शर्मा सरले सोधिरहनु। मैले उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ के अरे बिमा जीवन बिमामा पहिलेदेखि नै हाम्रो के थियो भने एक्चुअल भ्यालुएसन थियो र चाहिँ जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा के हो भन्दाखेरि तपाईँको चाहिँ योमा पनि असमाप्त जोखिम हुन्छ। जस्तो चाहिँ मैले उदाहरण दिन चाहन्छु, ब्याङ्कतिर हो भनेदेखि के हुन्छ भने कमायो खायो सिद्धियो, उसको के अरे लङ टर्म लायबिलिटी हुँदैन, खालि कर्मचारीको के पेन्सन फन्डहरू केही थियो भने त्यो लायबिलिटी हुन्छ। आज असारको मसान्तका दिनमा 1 करोडको प्रिमियम कलेक्सन गरेर त्यही दिन प्रफिट बाँड्न चाहिँ पाइँदैन। किन भन्दाखेरि त्यसको त 1 वर्षको पिरियड छ नि त दाबी गर्ने पिरियड चाहिँ। त्यसकारण त्यसलाई चाहिँ लायबिलिटी एडुकेसी टेस्ट पर्याप्त हुनुपर्छ। त्यो बारेमा चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पत्ति हुनुपर्छ र त्यो सल्भेन्सी 1:1.5 हुनुपर्छ। भनेको मतलब 1 रुपियाँ दायित्वको लागि 1 रुपियाँ 50 पैसा सम्पत्ति हुनुपर्छ। यो पनि एउटा सिम्पल एप्रोच हो। सल्भेन्सी 1 भन्छ यो। र अब सल्भेन्सी विदेशतिर चाहिँ युरोपतिर अमेरिकातिर सल्भेन्सी 2 छ। हामी त त्यो त कल्पना थाहै छैन, मलाई पनि थाहा छैन। अब हामी स्टडी गर्दै जाने हो। त्यसकारण बिमा कम्पनी भनेको के हो भने दीर्घकालीन दायित्व बोक्ने संस्थाहरू हुन्। जीवन बिमा र पुनर्बिमा दुईटै पनि 1 वर्षको दायित्व त हुन्छ। त्यसकारण यो सल्भेन्सी पर्याप्तता चाहिन्छ। यो चाहिने हिसाबले हामीले अझै त्यसैमाथि थपेर के भनेका छौँ भने अब हामीले जोखिम व्यवस्थापन मार्गदर्शन पनि दिएका छौँ। जोखिम व्यवस्थापन निरीक्षण प्रणाली हामीले अपनाउने किसिमले सबै फाइनलाइज गरेका छौँ र त्यो सल्भेन्सीको बिमा जोखिमसँग रिलेसन हुन्छ। 1:1.5 को सल्भेन्सी भएन भने उसले आफ्नो कारोबार कि घटाउनुपर्छ कि क्यापिटल एडुकेसी थप्नुपर्छ। तर यो साथीलाई मैले के भन्न चाहन्छु भने यसको इम्प्याक्ट हेर्ने बेला अहिले भएको छैन। हामीले सल्भेन्सी निर्देशिका जारी गरौँ। त्यो निर्देशिकाको टपमै हेर्नु होला। यो निर्देशिका आर्थिक वर्ष 2076-77 को ब्यालेन्स सिट स्वीकृत गर्ने क्रममा लागू हुनेछ भनेर हामीले त्यहाँ भनिसकेका छौँ। र यो के हो भन्दाखेरि हाम्रा बिमा कम्पनीलाई हाम्रा बिमा कम्पनीको क्षमता वृद्धि गर्न, आधुनिकीकरण गर्न र अन्तर्राष्ट्रिय स्तरमा भएका प्र्याक्टिसहरूलाई हाम्रो बिमा क्षेत्रमा कायम गर्न, गुड गभर्नेन्स कायम गर्न र तपाईँहरू जस्तै लगानीकर्तालाई चाहिँ प्रतिफल चाहिँ अलि रियलिस्टिक र चाहिँ चिरस्थायी होस् भन्ने हिसाबले हामीले लागू गरेको हो। मैले यो भन्न चाहेँ। वन म्यान आर्मी भएर काम गर्नुभयो भन्ने छ। कार्यकालको अन्त्यतिर आउनु भएको छ। यत्रो ठुलो कम्पनीहरूले एन्ट्री पाएको बेलामा आउनु भएको थियो। धेरै आलोचनाहरू पनि भए पहिलो चरणमा
र व्यापक कसरतपछि आज यो एटलिस्ट 25% को पेनिट्रेसन भन्ने शब्द बोल्न सक्नेसम्म नेपालको इन्सुरेन्स हेर्दा हेर्दै पुग्यो, त्यहाँसम्म त पुगेको छ। तर अब जिडिपीमा 3% को कन्ट्रिब्युसन पुगिसकेको अवस्था छ। यस्तो अवस्थामा यो बजेटको बेला पनि आइरहेको छ, सरकारले चेन्जेस पनि गर्छन् भने तपाईँले अब जाँदै भनौँ न यो कार्यकालको यो कालखण्डमा अब यहाँको भूमिकालाई चाहिँ बताइदिनुहोस् न, यो जाँदैको भूमिका कार्यकालको अनुभवसँगै। मैले जाँदै मैले के भन्न चाहन्छु भने हामी चाहिँ म आउँदाखेरि अलिक ठुलो संस्थाबाटै आएको हो। हुन त हामी त्यहाँ डिसिजन हुन त हामी त्यहाँ डिसिजन लेभलमा अलिक पुगिसकेका थिएनौँ। तैपनि मलाई के अनुभव थियो भने मैले ब्याङ्क वित्तीय संस्था रेगुलेसन डिपार्टमेन्टमा बसेर एउटा कोर टिममा बसेर राष्ट्र ब्याङ्क ऐनदेखि बाफिया बनाउँदादेखि र चाहिँ यो पछिल्लो चरणमा 2058 सालमा फाइनेन्सियल सेक्टर रिफर्म प्रोजेक्ट जुन चल्यो र जति पनि निर्देशिकाहरू आधुनिकीकरण गरियो त्यसमा बसेर सचिवालयमा बसेर एकदम कोर टु टिममा बसेर काम गरेको थिएँ। र त्यसको अनुभवको कारणले मलाई यहाँ चाहिँ यो 4 वर्ष कार्यकालमा जति पनि निर्देशिकाहरू बनाइयो त्यसले चाहिँ धेरै सपोर्ट गरेको छ। त्यसकारण चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो राष्ट्र ब्याङ्क जस्तो बिमा समिति बनाउने क्रममा चाहिँ हामी कहीँ चाहिँ अलिकति ध्यान नपुग्न नसकेको हो कि अथवा के भएको हो कि अथवा बिमा समिति त्यस्तै प्रतिस्पर्धी मेन पावर यहाँ डेभलप गर्न नसकेको हो कि भन्नेमा म पनि चाहिँ सहमत छु रविन्द्र सरको भनाइसँग। र अलिकति के देखियो भन्दाखेरि हामीकोमा चाहिँ सुरुदेखि नै त्यो अलिक कम्पिटेटिभ मेन पावरको इन्ट्री नै नभएको हो कि अनि कहाँनिर समस्या पर्यो भन्दाखेरि चाहिँ नयाँ कर्मचारी त हामीले इन्जेक्ट गऱ्यौँ र नयाँमा पनि अलिकति चाहिँ स्वार्थीपन केही साथीहरूमा र साथसाथै चाहिँ पुराना साथीहरूको पिकअप गर्ने क्षमता पनि त्यस्तै र त्यो दुईटाको कम्बिनेसनले हामीले चाहिँ अगाडि लान चाहिँ खोजेको हो। तैपनि हामी कहाँ के भयो भन्दाखेरि टेक्निकल अब यो चाहिँ सेवा सुविधाका कारणले होला हामी कहाँ अलिक टेक्निकल मेन पावरहरू चाहिँ को आकर्षण चाहिँ कम भयो, जसको कारणले गर्दाखेरि मैले के गरेँ भने सञ्चालक समितिबाट टेक्निकल मेन पावर नियुक्तिको लागि चाहिँ सेवा शर्त सुविधा आफैले पाउने किसिमले तपाईँहरूले स्वीकृत गरिदिनुहोस् भनिसकेपछि उहाँहरूले स्वीकृत गरिदिनु भयो। र आजको दिनमा हामीले जे जति नीति निर्देशनहरू रेगुलेसनहरू सुपरभिजन नियमन बनायौँ त्यो चाहिँ आउटसोर्सिङ लगायत टेक्निकल मान्छेहरूबाट नै हामीले सम्पन्न गरेको हो। त्यसकारण चाहिँ हामीले जसरी यसलाई चाहिँ राष्ट्र ब्याङ्क जस्तो बनाउनलाई त केही समय लाग्छ नै, किनभने त्यो बिचको पिरियड चाहिँ अलिकति हामी कर्मचारी इन्जेक्ट नभएको अवस्था भयो, त्यसले गर्दाखेरि चाहिँ खाली चाहिँ छ। मैले यो यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसपछि गएर रविन्द्र सरले भने जस्तो चाहिँ हो इन्डियामा पनि 2 जना आइआरडिआईमा 2 जना चाहिँ होल टाइमर सञ्चालकहरू छन्, राष्ट्र ब्याङ्कमा 2 जना डेपुटी गभर्नर साहबहरू पनि सञ्चालकमा छन्। मैले रविन्द्र सरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्क 13 सालदेखि तपाईको 58 सालसम्म आउँदाखेरि ऐन 2012 मा चाहिँ डेपुटी गभर्नरहरू सञ्चालक समितिमा त जान्थे तर भोटिङ राइट थिएन। मैले यो यहाँलाई अनुरोध गर्न चाहे र 2058 को राष्ट्र ब्याङ्क ऐनले मात्र भोटिङ राइट दिएको र पूर्ण सञ्चालकको मान्यता दिया हो। त्यसैले त्यो बीचको पिरियडमा धेरै लामो चाहिँ फाइनान्सियल सेक्टरमा विकास र विस्तार भएको छ। तपाईको सैद्धान्तिक प्रश्नमा म सहमत छु। अब आजैको दिनमा 2 जना 8-9 जना नै प्रबन्ध सञ्चालक बिमा समिति भित्र चाहिन्छ भन्ने बारेमा हामी छलफल गरौँ, तर आवश्यक हो कि होइन त्यो चाहिँ अलि आजैका दिनमा निर्णय गर्नुपर्ने अवस्था छ कि छैन त्यो बारेमा अलि औचित्यता पुष्टि गर्न सकिन्न कि, किनभने हाम्रो बिमा ऐनको छलफल क्रम उसमा अर्थ समितिमा चलिरहेको छ र त्यहाँ पनि यो प्रश्न आएको थियो र हामीले त्यति बेला चाहिँ हामी त्यो ठाउँमा पुगेका छैनौँ कि भन्ने चाहिँ सहमत भएको थियो। तर जहाँसम्म लाग्छ सल्लाहकार राख्नको लागि त हामीलाई कुनै चाहिँ त्यस्तो नेपाल सरकारले रोकेको पनि छैन। हामीसँग विज्ञ सल्लाहकार भोजराज सर एकजना त हुँदै हुनुहुन्छ, साथसाथै हामी कसैको सल्लाहकारको रूपमा कोही चाहिँ त्यस्तो हामीलाई आवश्यक परेको खण्डमा मैले सल्लाहकार राख्नलाई चाहिँ बोर्डले हामीलाई चाहिँ स्वीकृति दिएको छ, नेपाल सरकारले उ गरेको छैन। मैले यो जानकारी गराउन चाहेँ। र रविन्द्र सरको चाहिँ ऐन चाहिँ 3टा चाहिन्थ्यो अझ ऐन त यो अहिलेको ऐन 3टा चाहिन्थ्यो। एउटा ऐन चाहिँ बिमा ऐन, बिमा समिति ऐन जसरी नेपाल राष्ट्र ब्याङ्क ऐन जस्तो, अर्को चाहिँ बिमा व्यवसाय ऐन र अर्को चाहिँ बिमा अपराध ऐन।
हामीले के भन्दाखेरि यो 2 वर्ष 3 वर्ष भइसक्यो, म आउँदा बित्तिकै एउटा ड्राफ्ट चाहिँ थियो, त्यो ड्राफ्टलाई मैले चाहिँ 2 महिनाभित्रमा त्यो पुरै कन्टिन्यू हेरेर छलफल गरेर हामीले उसमा नेपाल सरकारमा पठायौँ, किनभने छिटोभन्दा छिटो त्यति भयो नि गरौँ न, त्यसपछि फेरि फर्दर चाहिँ 3टा ऐन बनाउला भनेको हो। त्यस कारण रविन्द्र सरलाई म के भन्छु भन्दाखेरि अहिले यो आजको आवश्यकता छिटोभन्दा छिटो त्यो ऐनलाई चाहिँ पास गरौँ, जसले गर्दाखेरि चाहिँ जुन बिमा मध्यस्थकर्तालाई रेगुलेसन गर्न हामीले सकेका छैनौँ, त्यो बिमा मध्यस्थकर्तालाई रेगुलेसनको दायरामा ल्याउन सक्छौँ। तपाईँले भने जस्तो एकाडेमी र इन्स्टिच्युटको कुरो त्यहाँ छ, तपाईँले भने जस्तो इन्फर्मेसन सेन्टर आजको दिनमा हामीले गुड गभर्नेन्स कायम गर्नको लागि बिमा इन्फर्मेसन सेन्टर ल्याउनै पर्छ, त्यो ऐनमा त्यहाँ कल्पना छ। त्यसकारण त्यो धेरै कुराहरू छन्, त्यसलाई चाहिँ तुरुन्त अहिले चाहिँ संसदमा भएकोलाई पास गरौँ र बाँकी ड्राफ्ट गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही नै हो। र अब रह्यो तपाईँको चाहिँ के अरे अब शिवनाथ सरले भने जस्तो हामीले चाहिँ यो पछिको बजेटमा चाहिँ 3टा कुरालाई हामीले फोकस गरेर पठाएको छौँ। जीवन बिमालाई सस्टेन गर्नको लागि चाहिँ जुन 25,000 छ त्यसलाई चाहिँ 50,000 बनाइदिनुहोस् भनेर मैले भनेछु। तर बारम्बार मैले भन्दाखेरि नै उहाँहरू के भन्नुहुन्छ भन्दा होइन हिजो 5-7% को वृद्धि थियो, त्यसकारण चाहिँ त्यो आवश्यक थियो, आज त अटोमेटिक 27% भएको छ, बिस्तारै गरे हुन्न, ट्याक्समा चाहिँ ट्याक्स घटाउँदै जान त कहाँ सकिन्छ र भन्ने जस्तो चाहिँ भर्सन आउँछ एउटा। तैपनि हामीले त्यसलाई चाहिँ गरिदिनुहोस् भनेर फेरि पनि सिफारिस गरिसकेका छौँ। र अर्को चाहिँ उसमा निर्जीवन बिमातर्फ हामीले चाहिँ यो अघि हाम्रो उसले दीप सरले भने जस्तो सम्पत्ति बिमालाई चाहिँ तत्काल चाहिँ नेपाल सरकारबाटै सुरु गरेर पब्लिक प्लेसको पनि अथवा पब्लिक बिल्डिङहरूको पनि बिमा हुने वातावरण सिर्जना गरौँ र चाहिँ लोकल गभर्मेन्टसँग टाइअप गर्दै अगाडि जाउँ भन्नेमा हो। र दीप सरले मलाई एउटा प्रस्ताव पनि दिनुभएको छ, ठिक छ तपाईँको प्रस्ताव, हामी चाहिँ अब यो के अरे एक दुई दिन यही काम गरौँ, त्यसपछि अब नयाँ आर्थिक वर्ष लाग्दैछ, त्यसलाई हामी कसरी जान सक्छौँ त्यो बारेमा छलफल गरौँला र अगाडि जाउँला सम्पत्ति बिमातर्फ। र चाहिँ रह्यो कृषि बिमालाई चाहिँ नेपाल सरकारले यसपटक अति नै महत्त्वपूर्ण यो महत्त्व प्रदान गर्दैछ। त्यसकारण मैले सबै बिमा कम्पनीका सिओ साहबहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू वेल इक्विप भएर बस्नुहोस्। कुनै पनि बेलामा चाहिँ कुनै पनि कम्पनीले चाहिँ राम्रोसँग काम गर्न सक्नु भएन भने अथवा समयअनुसार काम गर्न सक्नु भएन भने त्यति बेला चाहिँ अलि एक्सन कडा आउन सक्छ। त्यसकारण चाहिँ हामीले घुम्ती बिमा पनि लागू गरिसकेका छौँ, जहाँ जहाँ हामीले जिल्ला पनि तोकेका छौँ। निर्जीवन बिमातर्फ उहाँहरू चाहिँ अलि सशक्त रूपमा चाहिँ अहिले लानुपर्छ भन्ने हिसाबले चाहिँ छ। र अर्को के छ भन्दाखेरि माइक्रो इन्टरप्राइजेसहरू जुन कृषि बिमासँग रिलेटेड, शिवनाथ सरले नै भन्नुभएको छ, दीप सरले नै भन्नुभएको छ, ती चाहिँ कृषिसँग रिलेटेड इन्टरप्राइजेसहरू अथवा साना उद्योगहरू छन्, तिनीहरूलाई चाहिँ हामीले लस अफ प्रफिटको चाहिँ ग्यारेन्टी गर्ने खालको प्रोडक्ट ल्याउनुपर्छ नन लाइफ कम्पनीहरूले। र लाइफ कम्पनीहरूले चाहिँ माइक्रो फाइनेन्स मार्फत जुन गरिराख्नु भएको छ, अब सब्सिडी भनेको कुरो अहिले माइक्रो फाइनेन्सलाई पहिला दिएको थियो अरे, त्यसपछि पोहोर सालदेखि त्यो सब्सिडी काटे जस्तो लाग्छ मलाई चाहिँ माइक्रो फाइनेन्सलाई, शिवनाथ सरले भने जस्तो चाहिँ। र यो वर्ष चाहिँ माइक्रो फाइनेन्सलाई नदिने भनेर चाहिँ एक ठाउँमा छलफल हुँदाखेरि यो सब्सिडी नदिने भन्ने भएको छ। र साथसाथै यो स्वरोजगार सिर्जना गर्ने कार्यक्रमहरू अगाडि आउँदैछन्, त्यसमा चाहिँ लाइफ इन्सुरेन्सहरू पनि चाहिँ लाग्नु होला, त्यो म भन्न चाहन्छु। र हामीले बजेटमा दिएको सायद यिनै कृषि बिमा अनि जुन लघु बिमा हो, लघु बिमामा कृषि बिमा सरह चाहिँ यो सब्सिडीको व्यवस्था गरिदिन हामीले अनुरोध गरेका छौँ। 3-4 यो ब्याङ्क इन्सुरेन्स जुन थियो नि, ब्याङ्कका इन्सुरेन्स आयो पनि निस्कियो पनि, अब यसले स्पेस पाउन सक्छ क्राइसिसमा, दुइटै क्राइसिसमा, ब्याङ्क पनि क्राइसिसमा, इन्सुरेन्स पनि क्राइसिसमा हुँदा। मैले यो बारेमा चाहिँ मलाई भन्दा राष्ट्र ब्याङ्कको गभर्नर साहबलाई सोध्न चाहिँ अनुरोध गर्न चाहन्छु ल अवश्य तपाईँलाई। मैले चाहिँ किन भन्छ आज यो फोरमबाट नै मैले बारम्बार भन्ने गर्छु, संसारमा आजको दिनमा पनि इन्सुरेन्सका प्रोडक्ट डिस्ट्रिब्युसन च्यानलमा चाहिँ ब्याङ्क इन्सुरेन्स एकदम सशक्त रूपमा आएको मोडर्न एप्रोच हो। त्यो एप्रोचलाई ढोका चाहिँ बन्द गर्न हुँदैन। तपाईँहरूको ब्याङ्कमा चाहिँ लिक्विडिटी क्राइसिस भएर इन्सुरेन्सलाई लएर कर्जासँग टाइअप गरे, कमिसन खाए भनेर चाहिँ त्यहाँको एक्जिक्युटिभ डाइरेक्टर साहबहरू भन्नुहुन्छ क्या, तपाईँहरू चाहिँ रेगुलेसन गर्नुहोस् न। बरु म तपाईँहरूलाई चाहिँ सुझाव दिन्छु भनेर मैले 2टा सुझाव चाहिँ अघिल्लो गभर्नर साहबले मलाई बोलाउनु भएको थियो, सुझावमै मैले दिएको थिएँ 2टा चाहिँ, तपाईँहरूले चाहिँ टार्गेट नदिनुहोस्। अनि त्यसपछि चाहिँ एउटै इन्सुरेन्स कम्पनीको एउटा एकाउन्ट बनाउनुहोस्, चाहे झापाको होस् चाहे चाहिँ चन्द्रनगर के अरे कञ्चनपुरको होस्। अनि त्यही भयो भने हाम्रा इन्सुरेन्स कम्पनीलाई चाहिँ त्यो रिकाउन्सिलेसन गर्न पनि सजिलो, अनि कुन कम्पनीको कति टार्गेट पनि नहुने, यो गर्नुहोस्। किन ढोका बन्द गर्नुहुन्छ? तपाईँहरूले गर्ने रेगुलेसन तपाईँहरू गर्नुहोस्, मैले गर्ने रेगुलेसन मैले गर्छु भनेको। अब उहाँहरू के हिसाबले चाहिँ लाग्नु भएको छ त्यो मलाई भन्दा राष्ट्र ब्याङ्कलाई सोध्न म अनुरोध गर्न चाहन्छु।
Thank you.